ओम शान्ति। आज विशेष प्यारे बाप दादाको महावाणी छ 2077 माघ 10 गते शनिबार, तदनुसार 23/1/2021। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे कदम कदम श्रीमतमा चलिराख। यो ब्रह्माको मत हो वा शिव बाबाको, यसमा अलमलिनु हुँदैन। मिठे बच्चे कदम कदम श्रीमतमा चलिराख। यो ब्रह्माको मत हो वा शिव बाबाको, यसमा अलमलिनु हुँदैन। बाबा बताउनुहुन्छ, हरेक कदममा, हरेक पाइला पाइलामा बाबाको श्रीमत अनुसार चल्नु छ। हामीलाई मिलेको मत ब्रह्मा बाबाको हो या शिव बाबाको हो, यसमा अलमलिनु हुँदैन भन्नुहुन्छ बाबा। आजको प्रश्न छ, राम्रो ब्रेनवाला बच्चाहरूले कुन चाहिँ गहन कुरा सहजै बुझ्न सक्छन्? राम्रो ब्रेनवाला बच्चाहरूले कुन चाहिँ गहन कुरा सहजै बुझ्न सक्छन्? बाबाको उत्तर छ, ब्रह्मा बाबाले सम्झाइरहनु भएको छ वा शिव बाबाले। यो कुरा राम्रो ब्रेनवाला बच्चाहरूले सहजै बुझ्न सक्छन्। ब्रह्मा बाबाले सम्झाइरहनु भएको छ वा शिव बाबाले। यो कुरा राम्रो ब्रेनवाला बच्चाहरूले सहजै बुझ्न सक्छन्। कति त यसमा पनि अलमलिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाप दादा दुवै सँगै हुनुहुन्छ। तिमी अलमलमा नपर, श्रीमत सम्झेर चल्दै जाऊ। ब्रह्माको मतको जिम्मेवार पनि शिव बाबा हुनुहुन्छ। कहिलेकाहीँ बच्चाहरू अलमलिने गर्छन्, यो श्रीमत हामीलाई शिव बाबाले भन्नुभएको हो या ब्रह्मा बाबाले। बाबा भन्नुहुन्छ, यसमा कहिले पनि बच्चाहरू अलमलिनु हुँदैन। किनभने यदि ब्रह्मा बाबाले मत दिनुभएको छ भने पनि यो सम्झिनु छ यो शिव बाबाले नै दिनुभएको हो, किनकि यसको सम्पूर्ण जिम्मेवारी पनि, रेस्पोन्सिबल पनि शिव बाबा नै हुनुहुन्छ। त्यसैले हरेक मतलाई जुन बाबाबाट हामीलाई मिले तापनि प्रत्येक मतलाई मलाई बाबा शिव बाबाबाटै मिलेको हो, यो सम्झेर अगाडि बढ्नु छ भन्नुहुन्छ बाबा। ओम शान्ति। रुहानी बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ, तिमीले जानेका छौ हामी ब्राह्मणले नै रुहानी बाबालाई चिन्छौँ। दुनियाँमा कोही पनि मनुष्य मात्रले रुहानी बाबा, जसलाई गडफादर वा परमपिता परमात्मा भन्छन्, उहाँलाई चिनेका छैनन्। जब उहाँ रुहानी बाबा आउनुहुन्छ तब नै रुहानी बच्चाहरूलाई पहिचान दिनुहुन्छ। जबसम्म बाबा आउनुहुन्न तबसम्म कसैलाई पनि गडफादरको बारेमा या परमपिता परमात्माको बारेमा परिचय मिल्दैन। बाबा आएर आफ्नो पहिचान, आफ्नो परिचय आफै दिनुहुन्छ र भन्नुहुन्छ, बाबा यो ज्ञान न सृष्टिको आदिमा हुन्छ न सृष्टिको अन्त्यमा हुन्छ। अहिले तिमीलाई ज्ञान मिलेको छ। यो हो सृष्टिको अन्त्य र आदिको सङ्गम युग। यस सङ्गम युगको विषयमा नै थाहा पाएका छैनन् भने बाबालाई कसरी चिन्न सक्छन्? भन्छन्, हे पतित पावन, आउनुहोस्, आएर पावन बनाउनुहोस्। तर यो थाहा छैन पतित पावन को हुनुहुन्छ र उहाँ कहिले आउनुहुन्छ। भन्न त भन्ने गर्छन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। तर पावन बनाउनेवाला को हुनुहुन्छ, कहिले आउनुहुन्छ, यसको बारेमा कसैलाई पनि थाहा छैन। बाबा बताउनुहुन्छ अगाडि। बाबा भन्नुहुन्छ, म जो हुँ, जस्तो हुँ, मलाई कसैले पनि चिनेका छैनन्। जब म आएर पहिचान दिन्छु तब मलाई चिन्दछन्। मैले आफ्नो र सृष्टिको आदि मध्य अन्त्यको परिचय सङ्गम युगमा एक पटक मात्र आएर दिन्छु।
बाबा बताउनुहुन्छ, मेरो बारेमा न पहिला कसैलाई थाहा थियो, मैले बताउनुभन्दा पहिला न सृष्टि र कल्पवृक्षको बारेमा, सृष्टि चक्रको बारेमा नै थाहा थियो। जब म आउँछु तब नै कल्पको एकपटक आएर बताउँछु, तब मात्रै बच्चाहरूलाई थाहा हुन्छ। बाबा भन्नुहुन्छ, कल्पपछि फेरि आउँछु, तिमीलाई जे सम्झाउँछु त्यो फेरि प्राय लोप हुन्छ। सत्ययुगदेखि लिएर कलियुग अन्त्यसम्म कुनै पनि मनुष्य मात्रले म परमपिता परमात्मालाई चिनेका छैनन्। न त ब्रह्मा विष्णु शङ्करलाई नै चिनेका छन्। मलाई मनुष्यले नै पुकार्छन्, ब्रह्मा विष्णु शङ्करले कहाँ पुकार्छन् र? भगवानलाई, बाबालाई पुकार्ने मनुष्यले नै हो, भक्तहरूले नै हो, बच्चाहरूले नै हो, बाँकी अरू कसैले पनि पुकार्दैन। त्यसैले भन्नुहुन्छ बाबा, मनुष्य जब दुखी हुन्छन् तब पुकार्छन्, सूक्ष्म वतनको त कुरै होइन। रुहानी बाबा आएर आफ्ना रुहानी बच्चाहरू अर्थात् आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। ठिक छ, रुहानी बाबाको नाम के हो? बाबा प्रश्न गर्नुहुन्छ बच्चाहरूसँग। ठिक छ, म सोध्छु, तिम्रो रुहानी पिताको नाम के हो? बाबा भन्नुहुन्छ, जसलाई बाबा भनिन्छ। बाबा बताउनुहुन्छ, ठिक छ, रुहानी बाबाको नाम के हो जसलाई बाबा भनिन्छ? उहाँको अवश्य कुनै नाम त हुनुपर्छ। अवश्य एउटै नामको गायन छ, शिव। यो प्रसिद्ध छ, तर मनुष्यले अनेक नाम राखिदिएका छन्। भक्ति मार्गमा आफ्नै बुद्धिबाट यो लिङ्ग रूप बनाएका हुन्। नाम त फेरि पनि शिव नै हो। बुद्धिमा जुन जुन चित्र अङ्कित भए तापनि, शिव बाबाको जुन प्रतिमा बनाए तापनि नाम त आखिर शिव नै हो। बाबा बताउनुहुन्छ, बाबा भन्नुहुन्छ, म एकैपटक आउँछु, आएर मुक्ति र जीवन मुक्तिको वर्षा दिन्छु। हुन त मनुष्यले नाम लिन्छन्, मुक्तिधाम, निर्वाणधाम, तर केही पनि जानेका छैनन्। न बाबालाई चिनेका छन्, न देवताहरूलाई। यो कसैलाई पनि थाहा छैन यहाँ आएर बाबाले कसरी राजधानी स्थापना गर्नुहुन्छ। शास्त्रमा पनि यस्तो कुनै कुरा छैन। यी कुराहरू न कुनै शास्त्रमा छ, न कसैलाई नै थाहा छ। त्यसैले बाबा बताउनुहुन्छ, न देवी देवतालाई नै थाहा छ, न बाबाद्वारा, न बाबालाई नै चिनेका छन्। परमपिता परमात्मा कसरी आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ? यस्तो होइन, सत्ययुगमा देवी देवतालाई ज्ञान थियो जुन लोप भयो, यो पनि त होइन। अहिले थाहा नभएको यसको मतलब सत्ययुगमा त थाहा थियो, पछि पछि लोप भयो ज्ञानको। बाबा बताउनुहुन्छ, होइन, यदि देवताहरूमा यो ज्ञान भएको भए के हुन्थ्यो होला? यदि सत्ययुगमा देवी देवतामा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान, परमपिता परमात्माको परिचयको ज्ञान भएको भए के हुन्थ्यो होला? बाबा भन्नुहुन्छ, भएको भए चल्दै आउँथ्यो पिँढी बाई पिँढी। त्यसपछि त्रेतायुगमा, द्वापरयुगमा, कलियुगमा, अन्त्यसम्ममा कम्तीमा आत्मामा केही न केही मात्रामा त ज्ञानको प्रभाव रहन्थ्यो, अर्थात् परम्पराको रूपमा त चल्दै आउँथ्यो। बाबा भन्नुहुन्छ, त्यो पनि होइन। इस्लामी, बौद्धी आदि जो छन् उनीहरूको ज्ञान चल्दै आउँछ। सबैले जानेका छन् यो ज्ञान प्राय लोप भएर जान्छ। म जब आउँछु तब जो आत्माहरू पतित बनेर राज्य गुमाएर बसेका हुन्छन् उनीहरूलाई आएर फेरि पावन बनाउँछु। यहाँ राज्य थियो, फेरि कसरी गुमाए यो पनि कसैलाई थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ, बच्चाहरूको बुद्धि कति तुच्छ बनिसकेको छ। यसरी आफ्नै बारेमा थाहा नहुनु, आफ्नो कल्पको पिताको बारेमा थाहा नहुनु, समयको बारेमा थाहा नहुनु, कुनै पनि ज्ञान नहुनु, मतलब बुद्धि यति
तुच्छ बनेको छ, बाबा बताउनुहुन्छ यो नै तुच्छताको निशानी हो। सम्पूर्ण चिजलाई भुल्नु नै तुच्छ बुद्धिको निशानी हो। म बच्चाहरूलाई यो ज्ञान दिएर प्रारब्ध बनाइदिन्छु। फेरि त सबै भुल्छन्। बाबाले यसरी प्रारब्ध हाम्रो यति श्रेष्ठ, यति महान बनाउनुहुन्छ, फेरि पनि बच्चाहरूले एक एक चिज, सबै चिज भुल्ने गर्छन्। कसरी बाबा आउनुभयो, कसरी बच्चाहरूलाई शिक्षा दिनुभयो, त्यो सबै भुल्छन्। यो पनि ड्रामामा निश्चित छ। त्यसरी बिर्सिनु पनि भुल्नु पनि ड्रामामा निश्चित छ भन्नुहुन्छ बाबा। बच्चाहरूको विचार मन्थन गर्ने विशाल बुद्धि हुनुपर्छ। यसरी यो ज्ञानको चिन्तन गर्ने, मन्थन गर्ने बुद्धि बच्चाहरूको विशाल हुनुपर्छ। तब मात्रै हाम्रो बुद्धिमा यो ज्ञान अड्न सक्छ। बाबा भन्नुहुन्छ, यी जो शास्त्र आदि तिमीले पढ्दै आएका छौ, ती सत्ययुग त्रेतामा पढ्दैनथ्यौ। बाबा बताउनुहुन्छ, जो शास्त्र हामीले पढ्दै आएका छौँ, अहिले जो पढिन्छ, ती शास्त्र न सत्ययुगमा पढेका थियौँ, न त्रेतायुगमा नै पढेका थियौँ। त्यहाँ छँदै थिएनन्। तिमीले यो ज्ञान भुल्छौ। फेरि गीता आदि शास्त्र कहाँबाट आए? जसले गीता सुनेर यो पद पाए, उनले नै जानेका छैनन् भने अरूले कसरी जान्न सक्छन्? बाबाको अत्यन्तै सुन्दर प्रश्न छ। जसले गीता ज्ञान सुनेर यति श्रेष्ठ पद प्राप्त गर्नुभएको थियो, उहाँलाई नै यसको बारेमा थाहा छैन भने फेरि अन्य देवी देवताले कसरी जान्न सक्छन्? अरूमा यो ज्ञान कसरी हुन सक्छ? त्यसैले देवताहरूले पनि जानेका छैनन् हामी मनुष्यबाट देवता कसरी बन्यौँ। त्यो पुरुषार्थको पाठ नै बन्द भयो। तिम्रो प्रारब्ध सुरु भयो। जब पुरुषार्थको पाठ बन्द हुन्छ, तब हाम्रो प्राप्ति अर्थात् प्रारब्धको खेल सुरु हुन्छ। त्यहाँ यो ज्ञान कसरी हुन सक्छ? बाबाले सम्झाउनुहुन्छ, यो ज्ञान तिमीलाई फेरि मिलिरहेको छ। हामीलाई ज्ञान पुनः बाबाद्वारा मिलिरहेको छ, कल्प पहिला जस्तै। तिमीलाई राजयोग सिकाएर प्रारब्ध दिन्छ। फेरि त्यहाँ त दुर्गति हुँदैन, त्यसैले ज्ञानको कुरा पनि हुन सक्दैन। ज्ञान हो नै सद्गति पाउनको लागि त्यो दिनेवाला एक बाबा हुनुहुन्छ। सद्गति र दुर्गति शब्द यहाँबाट नै निस्किन्छ। जुन दुई शब्दहरू छन्, सद्गति र दुर्गति, त्यो जब ज्ञान प्राप्त हुन्छ, ज्ञानबाट नै यी दुई शब्दको प्रारब्ध भएको हो। बाबा भन्नुहुन्छ, सद्गति त बच्चाहरूले नै प्राप्त गर्छन्, सम्झन्छन्। हेभनली गड फादरले हेभन रच्नुभयो। कहिले रच्नुभयो यो केही पनि थाहा छैन। शास्त्रमा त लाखौँ वर्ष लेखिदिएका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई फेरि ज्ञान दिन्छु। फेरि यो ज्ञान खत्तम हुन्छ, त्यसपछि भक्ति सुरु हुन्छ। आधा कल्प हुन्छ ज्ञान, आधा कल्प हुन्छ भक्ति। यो पनि कसैले जान्दैनन्। सत्ययुगको अवधि नै लाखौँ वर्ष भनिदिएका छन्। त्यसैले कसरी थाहा हुन्छ? जबकि सत्ययुगको पुरा अवधि नै लाखौँ लाख वर्ष बताइदिएका छन् भने लाखौँ लाख वर्षको जानकारी त रहन सक्दैन, कसैलाई पनि हुन सक्दैन। त्यसैले भन्नुहुन्छ बाबा, 5000 वर्षको कुरा पनि भुलेका छन् भने लाखौँ वर्षको कुरा कसरी जान्न सक्छन्? केही पनि बुझ्दैनन्। बाबाले कति सहजै सम्झाउनुहुन्छ। कल्पको अवधि 5000 वर्ष हो। युग नै 4 छन्, चारैको समान समय अवधि 1250 वर्ष हो। त्यसैले बाबाले कति क्लियर बताइदिनुहुन्छ। लाखौँ लाख वर्ष जुन हामीले भन्दै आएका थियौँ, वास्तवमा त्यो होइन। 4 युग छ,
चारैवटा युगको अवधि समान छ 1250 वर्ष। यस अर्थमा समग्रमा सम्पूर्ण कल्पको अवधि हो 5000 वर्षको। बस हिसाब खतम। त्यसरी बाबाले 5000 वर्षको कथा स्टोरी हामीलाई बताउँदै हुनुहुन्छ र 5000 वर्षको यति छोटो ज्ञान त बच्चाहरूको बुद्धिमा रहन सकेको छैन भने कल्पको कुरा कसरी रहन सक्छ। त्यसैले भन्नुहुन्छ बाबा ब्राह्मणहरूको यो मिड गेट युग हो। मध्य गेट अर्थात् मिल्ने गेट, मिल्ने सङ्गमको गेट हो यो। धेरै सानो छ ती 4 युग भन्दा। बाबाले भिन्न भिन्न रीतिले नयाँ नयाँ पोइन्टहरू सहज रीतिले बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। धारणा तिमीले गर्नुपर्छ, मेहनत तिमीले गर्नुपर्छ। बाबा एक एक बच्चालाई भन्दै हुनुहुन्छ। नयाँ नयाँ भिन्न भिन्न रीतिले बाबाले पोइन्टहरू सहज तरिकाले हामी बच्चालाई सम्झाइरहनु भएको छ भने धारणा पनि हामीले नै गर्नुपर्छ, मेहनत पनि हामीले नै गर्नुपर्छ। ड्रामा अनुसार जो सम्झाउँदै आएको छु त्यो पाठ चल्दै आउँछ। जुन कुरा बताएको थिएँ त्यही आज बताइरहेको छु। त्यसरी कल्प अनुसार, ड्रामाको नियम अनुसार बाबाले कल्प पहिला जसरी जुन ज्ञान जुन समयमा सम्झाउनु भएको थियो त्यसरी नै अहिले पनि फेरि सम्झाइरहनु भएको छ र हाम्रो कर्तव्य हो धारणा गर्ने, मेहनत गर्ने, पालना गर्ने। बाबा बताउनुहुन्छ अगाडि तिमीलाई सुनाउँछु, धारणा गराउँछु, मेरो आत्मामा पाठ छ पतितलाई पावन बनाउने। यो बाबाको पाठ हो। जे कल्प पहिला सम्झाएको थिएँ त्यही निस्किरहन्छ। मैले पहिलादेखि जान्दैनथेँ के सुनाउँछु। हुन त यिनको आत्माले विचार सागर मन्थन गर्छ। यिनले विचार सागर मन्थन गरेर सुनाउँछन् वा बाबाले सुनाउनुहुन्छ। यो धेरै गहन कुरा हो। यसमा ब्रेन धेरै राम्रो चाहिन्छ। कुन ज्ञान, कुन अनुभव ब्रह्मा बाबाले सुनाइरहनु भएको छ, कुन ज्ञान र कुन शब्द शिव बाबाले सुनाइरहनु भएको छ, यो सम्झिनको लागि हामी बच्चाहरूको ब्रेन धेरै राम्रो चाहिन्छ, तीक्ष्ण चाहिन्छ भन्नुहुन्छ बाबा। जो सेवामा तत्पर हुन्छन् उनको नै विचार सागर मन्थन चल्छ। त्यसरी बाबा फेरि अगाडि बताउनुहुन्छ। बाबा बताउनुहुन्छ अगाडि वास्तवमा कन्याहरू बन्धन मुक्त हुन्छन्। उनीहरू यस रुहानी पढाइमा लागुन्, बन्धन त कुनै छैन। बाबाले कन्याहरूको कुरा गर्दै हुनुहुन्छ। रुहानी पढाइमा लागुन् ती कन्याहरू जसमा कुनै बन्धन छैन। कुमारीहरूले राम्रोसँग ज्ञान लिन सक्छन्। उनले यही पढ्नु र पढाउनु छ। बाबाको आशा छ, बाबाको चाहना छ कि जो बन्धन मुक्त कुमारी आफैमा पनि बन्धन मुक्त हुन् र उनीहरूले नै सहज तरिकाले यो ज्ञानलाई लिन सक्छन्। किनकि बाबाको वरदान छ, विशेष गरी बाबाको चाहना छ कुमारीहरूले यो पढाइ पढ्नु पनि छ र पढाउनु पनि छ। उनले कमाई गर्नुपर्ने आवश्यकता नै छैन। कुमारीले यदि राम्रोसँग यस ज्ञानलाई बुझे भने सबैभन्दा राम्रो हुन्छ। बाबा नतिजा पनि बताउनुहुन्छ यदि कुमारीले यो ज्ञानलाई राम्रोसँग बुझे भने सबैभन्दा राम्रो हुन्छ। बाबा भन्नुहुन्छ समझदार छन् भने यस रुहानी कमाइमा लाग्छन्। कति त शौकले लौकिक पढाइ पढिरहन्छन्। सम्झाइन्छ यसबाट कुनै फाइदा छैन। तिमी यो रुहानी पढाइ पढेर सेवामा लाग। त्यो पढाइ त कुनै कामको छैन। पढेर गृहस्थ व्यवहारमा जान्छन्, गृहस्थी माता बन्छन्। कन्याहरू त यस पढाइमा लाग्नुपर्छ। कदम कदम श्रीमतमा चलेर धारणामा लाग्नुपर्छ।
बाबाले इक्जाम्पल दिनुहुन्छ जगदम्बा मम्माको। बाबा भन्नुहुन्छ मम्मा सुरुदेखि आइन् र यस पढाइमा लागिहालिन्। कति कुमारीहरू त छोडेर गए। कुमारीहरूलाई राम्रो अवसर छ, श्रीमतमा चले भने धेरै फर्स्ट क्लास हुन्छन्। यो श्रीमत हो वा ब्रह्माको मत हो, यसमा नै अलमलमा पर्छन्। फेरि पनि यो बाबाको रथ त हो नि। आखिरमा जसको मत भए तापनि चाहे शिव बाबाको होस् चाहे ब्रह्मा बाबाको होस्, आखिर त हो ब्रह्माको पनि त रथ, शिव बाबाको रथ, ब्रह्मा बाबाको तन पनि। त्यसैले भन्नुहुन्छ बाबा यिनबाट कुनै भुल भयो, तिमी श्रीमतमा चलिरह्यो भने उहाँले आफै ठिक गर्नुहुन्छ। यदि ब्रह्मा बाबाको कुरालाई मानेर अगाडि बढ्दा हामीबाट कुनै भुल अचानक भइहाल्यो भने पनि यसको जिम्मेवारी स्वयं शिव बाबा हुनुहुन्छ। त्यसैले हामीले त्यसमा अल्मलिनुपर्ने, चिन्तन चलाउनु पर्ने कुनै जरुरी छैन भन्नुहुन्छ बाबा। श्रीमत पनि यिनीद्वारा नै मिल्छ, सधैँ सम्झिनुपर्छ। श्रीमत मिल्छ, फेरि जे भए पनि जिम्मेवार स्वयं हुनुहुन्छ। यिनीबाट केही भयो बाबा भन्नुहुन्छ म जिम्मेवार छु। ड्रामामा यो रहस्य भरिएको छ, यिनलाई पनि सुधार्न सक्छु। फेरि पनि बाबा हुनुहुन्छ नि। यदि शिव बाबाले, बाबा भन्नुहुन्छ बाप दादा दुवै सँगसँगै हुनुहुन्छ, त्यसैले अलमलमा पर्छन्। थाहा छैन शिव बाबा भन्नुहुन्छ वा ब्रह्माले भन्नुहुन्छ। यदि शिव बाबाले नै मत दिनुहुन्छ भनेर सम्झन्छौ भने कहिल्यै पनि विचलित हुँदैनौ। अहिले पनि विचलित बच्चाहरू भइरहन्छन्। त्यसैले भन्नुहुन्छ बाबा जसको पनि मत किन नहोस्, चाहे ब्रह्मा बाबा चाहे शिव बाबा, हामीले यही सम्झेर चलौँ। बाबाको मुरलीद्वारा हामीलाई शिव बाबाको नै मत मिलिरहेको छ, यो सम्झन्छ भने हामी कहिले पनि विचलित हुनु पर्दैन। शिव बाबाले जे सम्झाउनुहुन्छ त्यो सही नै हुन्छ। तिमीले भन्छौ हजुर नै हाम्रो बाबा, टिचर, गुरु हुनुहुन्छ, त्यसैले श्रीमतमा चल्नुपर्छ नि। जबकि बाबा, हामीले नै बाबालाई भन्छौँ बाबा हजुर नै हाम्रो बाबा हुनुहुन्छ, पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। जबकि यी कुरा भनिसकेका छौँ भने बाबा भन्नुहुन्छ फेरि यो पनि त मेरो मत हो, जसको ब्रह्माले सम्झाए पनि सम्झ मेरै मत हो। बाबाको यो मत छ भने यो मतलाई पनि त हामीले मान्नुपर्छ। बाबा बताउनुहुन्छ श्रीमतमा चल्नुपर्छ नि, जे भन्नुहुन्छ त्यसअनुसार चल, सधैँ सम्झ शिव बाबाले भन्नुहुन्छ। उहाँ हुनुहुन्छ कल्याणकारी, यिनको जिम्मेवारी पनि उहाँमाथि छ। उहाँको रथ हो नि, अलमलमा किन पर्छौ? थाहा छैन यो ब्रह्माको राय हो वा शिव बाबाको, तिमीले किन बुझ्दैनौ? शिव बाबाले नै सम्झाउनुहुन्छ। श्रीमतले जे भन्छ त्यही गर्दै गर, अरूको मतमा तिमी किन आउँछौ? श्रीमतमा चलेमा कहिल्यै अत्यास आउँदैन। ज्ञानमा चल्न सक्दैनन्, त्यसैले अलमलमा पर्छन्। बाबा भन्नुहुन्छ तिमीले श्रीमतमा निश्चय राख्यौ भने म जिम्मेवार छु। तिमीले निश्चय नै राख्दैनौ भने म पनि जिम्मेवार हुन्न। बाबा बताउनुहुन्छ यदि श्रीमतमा हामी चल्छौँ भने हाम्रो जिम्मेवार स्वयं बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ यदि श्रीमतमा चल्दैनौ भने यसको जिम्मेवारी पनि म लिन सक्दिनँ। बाबा भन्नुहुन्छ तिमीले श्रीमतमा निश्चय राख्यौ भने म जिम्मेवार छु, तिमीले निश्चय नै राख्दैनौ भने म पनि त जिम्मेवार हुन्न। सधैँ सम्झ श्रीमतमा नै चल्नु छ। उहाँले जे भन्नुहुन्छ, चाहे प्यार गर चाहे मार, यो उहाँको लागि नै गायन हो। यसमा लात आदि हान्ने त कुरा होइन, तर कसैलाई निश्चय बस्न धेरै मुस्किल हुन्छ। निश्चय पुरा बस्यो भने कर्मातीत अवस्था हुन्छ, तर त्यो अवस्था आउन पनि त समय लाग्छ। त्यसरी बाबा बताउनुहुन्छ निश्चय हुनको लागि, बाबामा पुरा निश्चय बस्नको लागि र कर्मातीत अवस्था आउनको लागि पनि त समय लाग्छ।
त्यो हुन्छ अन्त्यमा। यसमा निश्चय धेरै अडोल चाहिन्छ। शिव बाबाबाट त कहिल्यै कुनै भुल हुन सक्दैन। बाबा भन्नुहुन्छ शिव बाबाबाट कहिल्यै पनि कुनै भुल हुन सक्दैन, यिनीबाट हुन सक्छ कहिलेकाहीँ। बाबा भन्ने ब्रह्मा बाबाबाट हुन सक्छ, यी दुवै छन् सँगसँगै। तर तिमीले निश्चय पनि राख्नुपर्छ, शिव बाबाले सम्झाउनुहुन्छ त्यसमा मलाई चल्नु छ। शिव बाबाको श्रीमत सम्झेर चलिराख, उल्टो पनि सुल्टो हुन्छ। बाबा आज यति निश्चय हामीलाई गराउँदै हुनुहुन्छ। बच्चाहरूको अलमललाई देखेर कहिले सम्झन्छन् यो शिव बाबाको मत हो या ब्रह्मा बाबाको। अलमलमा पर्ने बच्चाहरूलाई बाबा भन्नुहुन्छ यति त निश्चय छ नि कि शिव बाबाले कहिले पनि भुल गर्नुहुन्न। यदि यो निश्चय छ भने यो पनि निश्चय बनाउनुपर्छ, हुनुपर्छ। शिव बाबा र ब्रह्मा बाबा सँगसँगै हुनुहुन्छ। बाबाले आज यति पक्का गराउनु भएको छ, यदि ब्रह्मा बाबा शिव बाबा सँगै हुनुहुन्छ भने जसले कहिले पनि भुल गर्दैन उस अभुलसँग बस्नेवालाले भुल कसरी गर्न सक्छ। त्यसैले ब्रह्माको मतमा पनि कुनै भुल छैन, यो सम्झनु छ। यो पनि शिव बाबाको नै मत हो। उल्टो पनि सुल्टो हुन्छ। जब बाबा साथमा हुनुहुन्छ भने उल्टो पनि हाम्रो सुल्टो भइदिन्छ। कहीँ नबुझ्न पनि सक्छौ। शिव बाबा र ब्रह्मा बाबाको मुरलीलाई पनि धेरै राम्ररी बुझ्नुपर्छ। बाबाले भन्नुभयो या यिनले भने, यस्तो पनि होइन ब्रह्माले केही पनि बोल्दैनन्, तर बाबाले सम्झाउनु भएको छ। ठिक छ, मानौ यी ब्रह्माले केही पनि जानेका छैनन्, शिव बाबाले नै सबै कुरा सुनाउनुहुन्छ। शिव बाबाको रथलाई स्नान गराउँछु, शिव बाबाको भण्डाराको सेवा गर्छु, यो याद रह्यो भने पनि त धेरै राम्रो। शिव बाबाको यादमा रहेर जुनसुकै कार्य गरे पनि धेरै अगाडि जान सक्छौ। मुख्य कुरा हो नै शिव बाबाको यादको अल्फ र बे, बाँकी हो विस्तार। सारा पढाइको सार नै हो बाबाको याद, बाँकी अरू सबै कुरा हुन् विस्तार। बाबा फेरि बताउनुहुन्छ, बाबाले जे सम्झाउनुहुन्छ त्यसमा ध्यान दिनुपर्छ। बाबा नै पतित पावन ज्ञानको सागर हुनुहुन्छ। उहाँले नै पतित शूद्रलाई आएर ब्राह्मण बनाउनुहुन्छ। ब्राह्मणहरूलाई नै पावन बनाउनुहुन्छ, शूद्रलाई पावन बनाउनुहुन्न। यी कुरा कुनै भागवत आदिमा छैनन्, थोरै थोरै शब्द छन्। त बाबा बताउनुहुन्छ यसरी, बाबा आएर शूद्रलाई ब्राह्मण बनाउनुहुन्छ र जो ब्राह्मण बनेका छन् उनी ब्राह्मणलाई नै फेरि पावन बनाउनुहुन्छ। यो कुरा कहीँ छैन कि बाबाले शूद्रलाई पावन बनाउनुहुन्छ। यो कुरा गीता या भागवतमा छैन, थोरै थोरै छन् तर पुरा छैन, स्पष्ट छैन भन्नुहुन्छ बाबा। मनुष्यहरूलाई यो कुरा पनि थाहा छैन राधा कृष्ण नै लक्ष्मी नारायण हुन्, अलमलमा पर्छन्। देवताहरू त हुन् नै सूर्यवंशी चन्द्रवंशी, लक्ष्मी नारायणको डिनाइस्टी, राम सीताको डिनाइस्टी। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू याद गर, लाखौँ वर्षको त कुरा होइन, जम्मा कति वर्षको कुरा हो बाबाले स्पष्ट पार्नुभयो। जम्मा हो 5000 वर्षको। त्यसलाई पनि बाबा अझै सर्टमा ल्याएर भन्नुहुन्छ जस्तो कि हिजोको कुरा हो। तिमीलाई राज्य दिएको थिएँ, यति अथाह धन दौलत दिएको थिएँ, म बाबाले नै तिमीलाई सारा विश्वको मालिक बनाएको थिएँ। अरू कुनै खण्ड थिएन। फेरि तिमीलाई के भयो? विद्वान आचार्य पण्डित कसैले यो कुरालाई जानेका छैनन्। बाबाले नै भन्नुहुन्छ अरे तिमीलाई राज्य भाग्य दिएको थिए नि, तिमीले पनि त भन्छौ। शिव बाबा भन्नुहुन्छ तिमीलाई यतिका धन दिएको थिएँ, फेरि तिमीले कहाँ गुमायौ? बाबाको वर्षा कति जबरदस्त छ।
बाबाले नै सोध्नुहुन्छ वा बाबा जानुभयो भने मित्र सम्बन्धीहरूले सोध्छन्, बाबाले तिमीलाई यतिका पैसा दिनुभयो, सबै कहाँ गुमायौ? उहाँ त बेहदको बाबा हुनुहुन्छ। लौकिकमा पनि पिताले जब बच्चालाई सम्पत्ति दिएका हुन्छन् भने सम्बन्धीले सोध्छन् या अन्यले मित्र सम्बन्धीले सोध्न सक्छन्, यति धेरै प्रपर्टी थियो, सम्पत्ति थियो, सबै कहाँ गुमायौ, कहाँ खर्च गर्यौ, कहाँ फाल्यौ? त्यसैले यस्तै प्रकारले हाम्रो बेहदको बाबा पनि हामीलाई सोध्नुहुन्छ, बच्चाहरू यति धेरै प्रपर्टी मैले दिएको थिएँ, राज्य भाग्य दिएको थिएँ, धन दौलत सबै दिएको थिएँ, कहाँ गुमायौ, कहाँ हरायो भन्नुहुन्छ बाबा। किनकि उहाँ त बेहदको बाबा हुनुहुन्छ। बाबाले नै कौडीबाट हिरा जस्तो बनाउनु भयो। यति ठुलो राज्य दिए, फेरि पैसा कहाँ गयो? तिमीले के जवाफ दिन्छौ? जवाफ सोचौँ, बाबाको प्रश्न छ। यदि बाबा हामीलाई सोध्नुहुन्छ, लौकिक पिताले त सोध्छन् भने बेहदको बाबाले नसोध्ने कुरै भएन। बाबाको प्रश्न छ, बच्चाहरू यति धेरै धन दौलत र राज्य दिएको थिएँ, सबै कहाँ गयो? बाबा फेरि भन्नुहुन्छ, कसैको पनि समझमा आउँदैन। तिमीलाई थाहा छ, बाबाले ठिक कुरा सोध्नुहुन्छ, यति कङ्गाल कसरी बन्यौ? पहिला सबै कुरा सत्वप्रधान थियो, फेरि कला कम हुँदै गयो, त्यसपछि सबै कुरा कम हुँदै गयो। त्यो पनि हामीलाई याद नभएको कारणले बाबा आफै सम्झाउनुहुन्छ, बच्चाहरू तिमीहरू कङ्गाल यसरी बन्यौ जब सत्वप्रधान थियो, सबै चिज थियो, जब कला कम हुँदै गयो, धन दौलत पैसा सबै चिज पनि कम हुँदै गयो। सत्य युगमा त सत्वप्रधान थिए, लक्ष्मी नारायणको राज्य थियो, राधा कृष्णको भन्दा लक्ष्मी नारायणको नाम प्रख्यात छ। उनीहरूको कुनै ग्लानी लेखेका छैनन्, अरू सबैको लागि निन्दा गरेका छन्। लक्ष्मी नारायणको राज्यमा कुनै दैत्य आदिको कुरा बताइँदैन, जबकि राधाकृष्णको राज्यमा कंसको कुरा ल्याइन्छ भने लक्ष्मी नारायणको राज्यमा कुनै दैत्य या राक्षस या असुरको कुरा राखिँदैन। त्यसैले यी सबै कुरा बुझ्नुपर्ने कुरा हुन्। बाबाले ज्ञान धनले झोली भरिरहनु भएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू यस मायासँग होसियार हो। बाबाको आज्ञा छ, प्यारा बच्चाहरू मायासँग धेरै सावधान भएर चल, अर्थात् यस मायासँग धेरै होसियार हो। अच्छा, मिठी मिठी सिकिलथे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो बाबाको आजको महावाणी। हामीले सुन्यौँ, बाबाले आज पिता बनेर पालनाको वासना पनि मुरलीबाट हामीलाई दिनुभयो। शिक्षक बनेर हामीलाई सम्पूर्ण पढाइको सार पनि बाबाले बताउनु भयो भने मुरलीमा बाबाले सद्गुरु बनेर मायासँग सुरक्षित रहनको लागि वरदान पनि दिनुभयो। हामी अगाडि सुन्नेछौँ बाबाको धारणा, दिनभरिको लागि धारणा गर्नुपर्ने मुख्य पोइन्ट नम्बर 1 मा भन्नुहुन्छ, बाबा समझदार बनेर सच्चा सेवामा लाग्नु छ। समझदार बनेर सच्चा सेवामा लाग्नु छ। जवाफदेही एक बाबा हुनुहुन्छ, त्यसैले श्रीमतमा संशय ल्याउनु हुँदैन, निश्चयमा अडोल रहनु छ। यति समझदार बनेर हामी सेवामा लाग्नु छ। यो सेवामा लाग्दा लाग्दा अर्थात् श्रीमतमा चल्दा कहीँ कतै गल्ती भयो भने या भुल भयो भने यसको जवाफदेही, यसको जिम्मेवारी स्वयं बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ, त्यसैले जिम्मेवार जब म छु भने श्रीमतमा कहिले पनि संशय ल्याउनु हुँदैन या शङ्कामा आउनु हुँदैन, अलमलमा पर्नु हुँदैन, निश्चयमा अचल र अडोल बन्नुपर्छ।
नम्बर 2 मा छ आजको लागि धारणा, विचार सागर मन्थन गरेर बाबाको सबै शिक्षामा ध्यान दिनु छ। स्वयंले ज्ञानलाई धारण गरेर अरूलाई सुनाउनु छ। बाबाको एक एक ज्ञानलाई यति गहिरोसँग विचार सागर मन्थन गरेर शिक्षालाई ध्यान दिनु छ। यति ध्यानले हामीले पढाइ पढ्नु छ, सँगसँगै ज्ञानको धारणा गर्नु छ र अन्यलाई पनि सुनाउनु छ, धारणा गराउनु छ। यो थियो धारणाको लागि मुख्य पोइन्ट। आजको लागि वरदान छ बापदादाको। बाबा बताउनुहुन्छ आफ्नो प्रत्यक्ष प्रमाणद्वारा, आफ्नो प्रत्यक्ष प्रमाणद्वारा बाबालाई प्रत्यक्ष गर्ने श्रेष्ठ तकदीरवान भव। आफ्नो प्रत्यक्ष प्रमाणद्वारा बाबालाई प्रत्यक्ष गर्ने श्रेष्ठ तकदीरवान भव। बाबाको अन्त्यमा प्रत्यक्ष गर्ने आधार नै, यसको मुख्य प्रत्यक्ष प्रमाण नै हामी बच्चाहरू हौँ। त्यसैले भन्नुहुन्छ बाबा, हाम्रो स्वयंको प्रत्यक्ष प्रमाणद्वारा बाबालाई प्रत्यक्ष गर्नेवाला श्रेष्ठ भाग्यशाली अर्थात् तकदीरवान भव। बाबाको वरदान रहेको छ। विस्तारमा भन्नुहुन्छ बाबा, कुनै पनि कुरालाई स्पष्ट गर्नको लागि अनेक प्रकारका प्रमाण दिइन्छ। बिना प्रमाणको स्पष्टीकरण हुँदैन। त्यसैले भन्नुहुन्छ, तर सबैभन्दा श्रेष्ठ प्रमाण प्रत्यक्ष प्रमाण हो। कयौँ प्रकारको प्रमाण दिइन्छ। रिजल्ट चाहिन्छ, त्यसमा पनि प्रमाण चाहिन्छ। तर बाबा भन्नुहुन्छ कयौँ प्रकारका प्रमाणमध्ये प्रत्यक्ष श्रेष्ठ प्रमाण हो प्रत्यक्ष। जुन चिज सामुन्यमा छ भने त्यसलाई प्रमाणित गरिराख्नु पर्दैन, त्यसलाई अझ धेरै जोड दिइराख्नु पर्दैन, जिद्द गरिरहनु पर्दैन, किनकि सामुन्यमा नै छ प्रत्यक्ष प्रमाण। त्यसैले भन्नुहुन्छ बाबा, प्रत्यक्ष प्रमाण अर्थात् जो हौ, जसका हौ, वहाँकै स्मृतिमा रहनु। जो बच्चाहरू आफ्नो यथार्थ वा अनादि स्वरूपमा स्थित रहन्छन्, उनीहरू नै बाबालाई प्रत्यक्ष गर्ने निमित्त हुन्। उनीहरूको भाग्यलाई देखेर भाग्य बनाउनेको याद स्वतः आउँछ। प्रत्यक्ष प्रमाण अर्थात् जो हौ, जसका हौ, उसैको स्मृतिमा रहनु भन्नुहुन्छ बाबा। जो बच्चाले आफ्नो यथार्थ र अनादि स्वरूपमा स्थित रहन्छन्, उनीहरूले नै बाबालाई प्रत्यक्ष गर्ने निमित्त बन्छन् र उनीहरूको भाग्यलाई देखेर स्वतः भाग्य बनाउनेवालाको याद आउँछ। त्यसैले हामी बच्चाहरू आफ्नो स्वरूपमा रहनु, यो नै वास्तवमा प्रत्यक्ष प्रमाण हो। यसबाट नै बापदादाको अन्त्यमा प्रत्यक्ष हुन्छ। यो थियो बाबाको आजको वरदान। तकदीरवान भव। तकदीरवान भाग्यशाली बच्चा त्यो हुन् जो बाबाको प्रत्यक्षताको लागि निमित्त बन्छन्। निमित्त त्यो हुन् जो आफ्नो यथार्थ स्वरूपमा रहन्छन्। ती बच्चा यथार्थ स्वरूपमा रहन्छन् भने उनी बापदादाका प्रत्यक्षताको लागि प्रत्यक्ष प्रमाण हुन्। आजको लागि स्लोगन छ, आफ्नो दया दृष्टिद्वारा हर आत्मालाई परिवर्तन गर्नेहरू नै पुण्य आत्मा हुन्। आफ्नो दया दृष्टिद्वारा हर आत्मालाई परिवर्तन गर्नेहरू नै पुण्य आत्मा हुन्। हरेक आत्मालाई आफ्नो दया दृष्टिद्वारा जसले परिवर्तन गर्छ ऊ नै हो पुण्य आत्मा। आज बाबाले पुण्य आत्माको नयाँ परिभाषा दिनुभएको छ। कयौँ प्रकारका तरिकाले हामी पुण्यात्मा बन्न सक्छौँ। आजको मुरलीमा बाबा बताउनुहुन्छ, जसले आफ्नो दयाको भावना, करुणाको भावनाद्वारा, दृष्टिद्वारा अन्य आत्मालाई परिवर्तन गरिदिन्छ भने ऊ हो पुण्य आत्मा। त्यसरी यो थियो आजको बाबाको महावाणी। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे कदम कदम श्रीमतमा चलिराख। यो ब्रह्माको मत हो वा शिव बाबाको, यसमा अलमलिनु हुँदैन।
कहिलेकाहीँ बच्चाहरू धेरै अलमलमा पर्ने गर्छन्, संशयमा आउने गर्छन्, जसले गर्दा पुरुषार्थमा ढिलो हुनसक्छ, ढिलाइ हुनसक्छ। त्यसैले भन्नुहुन्छ बाबा बच्चाहरू जुनसुकै मत आओ, चाहे शिव बाबाको होस् या ब्रह्मा बाबाको, यही सम्झनु छ हामीलाई, यो प्रत्येक मत हामीलाई बाबाले दिनुभएको हो। यदि ब्रह्मा बाबाद्वारा मिलेको भए तापनि त्यो शिव बाबाको आज्ञाअनुसार नै मिलेको हो। ब्रह्माको मतमा चल्दा यदि कुनै भुल भयो भने यसको जवाफदेही स्वयं बाबा हुनुहुन्छ। यो निश्चय हामीलाई भयो भने स्वतः नै हामी नअल्मलिकन अगाडि बढ्न सक्छौँ। र बाबाले प्रश्न गर्नुभएको थियो, राम्रो ब्रेनवाला बच्चाले कुन चाहिँ गहन कुरालाई सजिलै बुझ्न सक्छ? बाबा भन्नुहुन्छ उत्तरमा, यो ज्ञान ब्रह्मा बाबाले सम्झाउनु भएको छ या शिव बाबाले सम्झाउनु भएको छ? यो कुरा राम्रो ब्रेनवाला बच्चाले मात्र सजिलै बुझ्न सक्छ, कति त यसमा अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाप दादा दुवै सँगै हुनुहुन्छ, तिमी अलमलमा नपर, श्रीमत सम्झेर चल्दै जाऊ। ब्रह्माको मतको जिम्मेवार पनि शिव बाबा हुनुहुन्छ। जबकि बाबाबाट हामीलाई ती स्पष्टता मिलेको छ भने जसको नै मत किन नहोस्, यो सम्झौँ सबै मत मलाई मिलेको शिव बाबाबाट, यसको जवाबदायी हुनुहुन्छ स्वयं शिव बाबा। ओम शान्ति। सामने हो ना हो, मेरे दिल के बाबा पास हो, मेरे संग संग रहते सदा, देते ये एहसास हो। आँखों के सामने हो ना हो, मेरे दिल के बाबा पास हो, सामने हो ना हो। युग युग के बिछड़े मिले, जैसे हम ना थे जुदा, हर कल्प में हम मिलते रहे, जन्मों सदा। मेरी धरती हो आकाश हो, मन के तुम विश्वास हो। आँखों के सामने हो ना हो, मेरे दिल के बाबा पास हो, मेरे संग संग रहते सदा, देते ये एहसास हो। आँखों के सामने हो ना हो। सूरज के संग जैसे किरणें, नहीं चांद से चांदनी दूर, शिव शक्ति का ऐसा मिलन, तुम बिन मेरा नहीं वजूद। मधुबन क्यों ना बने मन मेरा, भगवान का जिसमें वास हो। आँखों के सामने हो ना हो, मेरे दिल के बाबा पास हो, मेरे संग संग रहते सदा, देते ये एहसास हो। आँखों के सामने हो ना हो।
पास हो, आँखों के सामने होना, मेरे दिल के बाबा पास हो, मेरे संग संग रहते सदा, देते ये एहसास हो, आँखों के सामने